हामी अहिले दार्जिलिङमा छौँ। हाम्रो छोटो ट्रिप दार्जिलिङ, अनि यहाँ बुबा अनि अर्को प्रेमदाई आउनुभएको छ साथमा, र हामीहरू अहिले चौरस्तामा छौँ। र चौरस्ता चाहिँ एकदम पुरा टुरिस्ट एरिया, बिहान घोडामा चढ्ने घोडचढीहरूको लागि पनि यहाँ राम्रो रमाइलो रहेछ। जो यो चौरस्ताको यो स्टेडियम हो जहाँ भाषणहरू गरिन्छ, कार्यक्रम हुन्छ। यो यहाँ टुरिस्टहरू चाहिँ बिहान मर्निङ वाकको लागि चाहिँ घुमघाम गर्न आउने ठाउँ रहेछ। हामी पनि बिहान एकछिन समय अलिकति समय पाएको हुनाले समयलाई सदुपयोग गरौँ भनेर यहाँ हामी आएका हौँ। र देख्न सकिन्छ प्रेमदाई हुनुहुन्छ साथमा। र चौरस्ताको राम्रो सिन, एकदम पुरा सिनेरी छ यहाँ। यहाँ मोटरसाइकलहरू लान नपाइने रहेछ, र डोर्याएर ल्याउने लाने गर्दो रहेछ, हामी हेर्न सक्छौँ। र अब यसपछि हामी हेर्न सक्छौँ घोडचढीहरू, भनेको सानो सानो बच्चाहरूलाई पनि घोडा चढाउने त्यो काम चाहिँ रमाइलोको लागि गर्न सकिँदैछ। हामी देख्न सक्छौँ यो दार्जिलिङको बस पार्क हो, जहाँ माथि देख्न सक्छौँ, यहाँ देख्न सक्छौँ हामीले एउटा भानु मेमोरियल बिल्डिङ, र तल यो बस पार्क हो। बस पार्कबाट भिडभाड छ धेरै, तर आज बिहिबार भएको हुँदा अलिकति भिडभाड कम रहेछ। बिहिबार चाहिँ यहाँको पसलहरू बन्द हुन्छ भन्ने कुरा जानकारी पाइयो। र यो आउँदै गएको रोड हो, यो माथि देखेको डाँड देखिन्छ, त्यो बतासी डाँडा हो, जहाँ वीर गोर्खालीहरूको मेमोरियलहरू राखिएको छ। अब हामी यहाँ घुममा आइपुग्यौँ, र घुम हो यो, जहाँ चाहिँ रेलवे स्टेसन, घुम स्टेसन पनि भनिन्छ। र यसबाट हामी देख्न सक्छौँ अगाडि बढ्दै जाँदाखेरि यो बायाँतिर चाहिँ क्रसिङतिरबाट सिलगढी जान्छ यो, अनि दायाँतिरबाट चाहिँ हामी यता पशुपतिको लागि चाहिँ हामी इन गर्छौँ यहाँ। यसरी अगाडि बढ्दै जाँदाखेरि हामी देख्न सक्छौँ ठुला ठुला रुखको रुखहरू, जुन यो दार्जिलिङ र बिच, दार्जिलिङ र पशुपतिनगरको बिचमा पर्छ। थ्याङ्क यू, धन्यवाद छ तपाईँलाई यो भिडियो हेरिदिनु भएकोमा। फेरि आउनेछु, धन्यवाद।